नमस्कार सबैजनालाई। आज चाहिँ हामी एकदम अहिलेको एकदम ट्रेन्डिङमा रहेको जाभास्क्रिप्ट ग्रेड 12 को लागि क्वेशन, र यो हुन त जेनरली सबैलाई नै इम्पोर्टेन्ट भएकै कुरा हो। अ प्रोग्राम इन जाभास्क्रिप्ट टु स्वैप अर एक्सचेन्ज द भ्याल्यु अफ टु नम्बर्स। सो यसमा के भएको हुन्छ भन्दाखेरि, हामीले अब इनिसियल्ली दुईवटा भेरिएबल डिक्लेयर गर्छौँ र त्यो भेरिएबलमा हामीले भ्याल्यु असाइन गर्छौँ, अथवा यो इनपुट लिँदा भयो युजरबाट। अब जेस के हुन्छ भन्दाखेरि, दुईवटा भेरिएबलमा भ्याल्यु इन्सर्ट गरेको हुन्छ, नम्बर यो केसमा चाहिँ टु नम्बर्स भनेको छ नि, त्यो नम्बर नै इन्टर गर्नु पऱ्यो। सो अब जस्तो एमा चाहिँ हामीले 40 इन्टर गरेको छौँ, अनि बीमा चाहिँ 50 भ्याल्यु इन्टर गरेको छौँ भने हामीले स्व्याप गर्नु पऱ्यो, र एको भ्याल्यु चाहिँ बीमा जुन छ द्याट इज 50, अनि बीमा चाहिँ एको भ्याल्यु जुन छ त्यो चाहिँ 40 हुनुपर्छ। के हुनु पऱ्यो भन्दाखेरि चाहिँ एको भ्याल्यु 50 हुनु पऱ्यो र बीको भ्याल्यु 40 हुनु पऱ्यो। सो त्यही हामीले गर्नुपर्छ। एकदम सिम्पल छ, एकदम नै इजी छ यो क्वेसन रियलमा। सो यहाँ मैले चाहिँ भिएस कोडमा गर्न लगाइरहेको छु, तर यो हामीले जेमा गर्दा पनि भयो, नोट प्याडहरू यताउता। सो मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि, एउटा एचटिएमएल फाइल क्रिएट गरेको छु, swap.html। त्योभित्र चाहिँ म स्क्रिप्ट ट्याग दिएर चाहिँ यहाँ म जाभास्क्रिप्टको प्रोग्राम लेख्न थाल्छु। सो हामीले पहिले नै डिस्कस गरिसक्यौँ के गर्नु पऱ्यो भन्दाखेरि, चाहिँ हामीले यहाँ यसरी नम्बर दिएको हुन्छ, हामीले दुईवटा एबी भनेर भेरिएबल डिक्लेयर गर्नु पऱ्यो र त्यसलाई स्वाइप गर्नु पऱ्यो। सो त्यसरी नै हामीले यहाँ ठ्याक्क चिल्लाएछौँ, त्यही नै हामी यहाँ गरिहाल्छौँ। सो हामीले भेरिएबल डिक्लेयर गर्नको लागि लेट अथवा भार चाहिँ युज गर्दा पनि भयो, म चाहिँ योपालि लेट नै युज गर्छु। सो लेट ए इज इक्वल्स टु 50 र लेट बी इज इक्वल्स टु 40, अनि यहाँ हामीले दुईवटा त्यो डिक्लेयर गरिसक्यौँ, यो टर्मिनेटर राख्ने यहाँ जरुरत छैन। सो यो भयो हाम्रो भेरिएबल डिक्लेरेसन। एमा चाहिँ ए भन्ने भेरिएबलमा 50 भन्ने भ्याल्यु स्टोर भइरहेछ, बी भन्नेमा 40 भन्ने इन्टिजर भ्याल्यु स्टोर भइरहेछ। यहाँ एकदम सिम्पल छ, यो केही छैन। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि, एकचोटि यहाँ प्रिन्ट गराइदिइहाल्छौँ अलर्ट भन्ने युज गर्छौँ। अब हामीले यहाँ अलर्टको ठाउँमा कन्सोल डट लग डकुमेन्ट डट राइट जुन युज गर्दा पनि भयो, किनकि प्रिन्ट गर्ने तिनवटा तरिका छ। प्रिन्ट गर्नको लागि जाभास्क्रिप्टमा चाहिँ हामीले कन्सोल डट लग युज गर्दा पनि भयो, अथवा हामीले डकुमेन्ट डट राइट युज गर्दा पनि भयो, अनि त्यसै गरी हामीले अहिले गरिरहेको अलर्ट युज गर्दा पनि भयो, यहाँ मात्रै जुन युज गर्दा पनि भयो। सो हामी यहाँ के गर्छौँ भन्दाखेरि अलर्ट भनेर गर्छौँ, अनि के गर्छौँ भन्दा यसले के गर्छ भन्दाखेरि चाहिँ इनिसियल्ली, के हाम्रो इनिसियल्ली भनेको स्वैप गर्नुभन्दा अगाडि चाहिँ एको भ्याल्यु ए प्लस भनेको कन्क्याटिनेट गर्छ, यो स्ट्रिङभित्रको जस्तो छ त्यस्तै प्रिन्ट हुन्छ, र ए भनेपछि यहाँ एको भ्याल्यु प्रिन्ट हुन्छ, र यहाँ बी भनेपछि यहाँ बीको भ्याल्यु प्रिन्ट हुन्छ क्या। सो इनिसियल्ली यो छ भनेर हामी यहाँ लेखिरहेको छौँ। त्यसै गरी हामी के गर्छौँ भन्दाखेरि, अब यहाँ मेन स्व्यापिङ प्रोसेस गर्छौँ। सो के गर्नुपर्छ भन्दाखेरि, हामीलाई यहाँ ठ्याक्कै यहाँ फङ्सनिङ के हो भन्दाखेरि चाहिँ, हाम्रो यहाँ एमा यस्तो छ क्या, अब एमा जुन भ्याल्यु छ होइन, बीमा जुन भ्याल्यु छ, त्यो डाइरेक्ट स्व्याप गर्ने हो भनेको ए इजक्स टु बी, बी इजक्स टु ए गर्दाखेरि चाहिँ हाम्रो एउटा ओभरराइट हुन्छ क्या। सो सुरुमा हामीले ए इजक्स टु बी गऱ्यौँ भने बीको भ्याल्यु 50 आएर बस्छ, तर यो ए त 50 हुन्छ, तर बीलाई हामीले 40 राख्नु मिल्दैन क्या, किनकि 40 भ्याल्यु त हराइहाल्छ कि। भनेको हामीले के गर्नुपर्छ भन्दाखेरि, अब जस्तो यसलाई हामीले कसरी पनि बुझ्दा हुन्छ भन्दाखेरि, अब जस्तो हामीसँग एउटा तिनवटा भाँडो छ अरे, दुईवटा र तिनवटा भनौँ न होइन। सो यो तिनवटा भाँडोमा चाहिँ के छ अरे भन्दाखेरि, होइन हामीले चाहिँ होइन यस्तो भनौँ न, हजुर हामीसँग अहिलेको लागि त दुईवटा भाँडो छ नि, दुइटै भाँडोमा पानी छ अरे होइन, पानी छ यहाँ पनि पानी छ अरे होइन। अब यो दुइटै भाँडोबाट होइन, एउटा र एउटामा अर्को पानी हामीले स्व्याप गर्नु पऱ्यो, यताको पानी यतामा र यताको पानी यतामा, त्यो चाहिँ मिक्स नभइकन क्या हामीले स्व्याप गर्नु पऱ्यो। हामी के गर्छौँ भन्दाखेरि, हामीले एउटा थर्ड कन्टेनर लिन्छौँ। सो अनि सुरुमा चाहिँ यसको पानी यसमा हाल्छौँ, र यहाँ पानी आएर बस्छ, र यो त खाली हुन्छ नि, यो खाली हुन्छ, अनि यो खाली भएपछि चाहिँ हामीले यसको पानी फेरि यहाँ ल्याएर राख्छौँ होइन, यो बीमा, अनि फेरि यो सीको पानी चाहिँ हामीले इनिसियल्ली एमा ल्याएर राख्छौँ नि त। सो त्यसरी नै हामीले भेरिएबलमा पनि के गर्नु पऱ्यो भन्दाखेरि, हामीले एको भ्याल्यु पहिला एउटा अर्कै छुट्टै नयाँ भेरिएबलमा राख्छौँ, त्यसपछि बीको भ्याल्यु एमा राख्छौँ, र त्यसपछि फेरि यो छुट्टै भेरिएबलवाला नयाँ क्रिएट गरेको भेरिएबलको भ्याल्यु चाहिँ हामी फेरि ल्याएर बीमा चाहिँ राख्छौँ क्या। सो त्यही हो क्या कन्सेप्ट। सो त्यही भएर हामीले यहाँ पनि के गर्छौँ भन्दाखेरि, हामीले यहाँ पनि एउटा छुट्टै एउटा नयाँ भेरिएबल क्रिएट गर्छौँ क्या, जुनको नाम चाहिँ हामी टेम्प अथवा टेम्पोररी भनेर राख्छौँ क्या। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि, हामीले होइन एउटा जुन भए पनि एउटा भेरिएबलको भ्याल्यु चाहिँ स्टोर गर्न मिल्छ, सो द्याट ओभरल्यापिङ नहोस् भनेर। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि, एकदम सिम्पल छ, हामीले टेम्पमा चाहिँ होइन एको भ्याल्यु ल्याएर राख्छौँ क्या होइन,
अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि एमा चाहिँ बीको भ्याल्यु ल्याएर राख्छौँ अनि त्यसपछि फेरि बीमा चाहिँ एको भ्याल्यु ल्याएर राख्छौँ क्या. सो यसमा के भइरहेछ भन्दाखेरि होइन यहाँ अब टेमको भ्याल्यु यहाँ के हुन्छ भन्दाखेरि अब हामीले ए ल्याएपछि टेमको भ्याल्यु 50 हुन्छ होइन. त्यसपछि अनि यहाँ एमा हामीले बीको भ्याल्यु ल्याएपछि एको भ्याल्यु यहाँ 40 हुन्छ. त्यसपछि यहाँ बीको भ्याल्यु हामीले ए ल्याएर बीको भ्याल्यु यहाँ हल्का मिस्टेक भएपछि यहाँ बीको भ्याल्यु ए होइन बीको भ्याल्यु हामीले यहाँ टेम भनेर राख्छौँ. सो यो गरिसकेपछि के हुन्छ भन्दाखेरि बीको भ्याल्यु चाहिँ अब हाम्रो यहाँ टेममा कति छ 50 भनेर छ नि. सो यहाँ 50 भनेर आउँछ क्या. सो यहाँ माथि जुन थियो नि एको भ्याल्यु 50 र बीको भ्याल्यु 40 त्यो चाहिँ यहाँ रिप्लेस भइसक्छ क्या. अब हामीले यहाँ रिप्लेसमेन्ट गरिसक्यौँ. अब अघिको जसरी चाहिँ हामीले यहाँ यसलाई नै अब कपी पेस्ट गरिदिन्छौँ. अब इनिसियलको ठाउँमा आफ्टर स्वैपिङ भनेर लेख्छौँ हामी होइन. अनि आफ्टर स्वैपिङ भनेपछि चाहिँ यसरी यो अब आइहाल्छ. अब सो हाम्रो यति नै लेख्ने बित्तिकै अब हामीले यो कमेन्ट आउट गरेको नि हामीले उडाइदिँदा हुन्छ. यो पनि अब हामीले उडाइदिँदा हुन्छ. यो पनि हामीले उडाइदिँदा हुन्छ र यो पनि हामीले अब उडाइदिँदा हुन्छ. सो यति नै हो कि हामीले चाहिने कोड भनेकै. यति कोड हामीले लेख्ने हो भने हामी इजी 5 मार्क्स पाउँछौँ कि. सो अब यसलाई हामीले रन गरेर नि एकचोटि ट्राई गरिहालौँ. सो हामीले एको भ्याल्यु 50 अनि बीको भ्याल्यु 40 राखेछौँ नि होइन. सो हामी यसलाई सेभ गर्छौँ होइन. अनि त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई रन गर्छौँ क्या यहाँ होइन. सो यहाँ रन गर्दाखेरि इनिसियल्ली ए इजकल्स टु 50 बी इजकल्स टु 40 भनेर आइरहेको छ. अब यहाँ हामी ओके दिन्छौँ. त्यसपछि आफ्टर स्वैपिङ ए इजकल्स टु 40 एन्ड बी इजकल्स टु 50 भनेर आइरहेको छ क्या. अब यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि यसरी होइन प्रम्प्ट राखेर पार्सेन्ट राखेर यो गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि प्रम्प्टले चाहिँ अघिको जसरी डायलग बक्स ल्याउँछ अनि हामीले चाहिँ त्यहाँ भ्याल्यु इन्टर गर्न मिल्ने खालको डायलग बक्स ल्याउँछ अनि पार्सेन्टले चाहिँ त्यसलाई इन्टिजरमा कन्भर्ट गर्छ क्या. सो अघि चाहिँ हामीले आफैले नै डिक्लेयर गरेर त्यहाँ भ्याल्यु ए र बीको भन्ने यहाँ चाहिँ हामीले अब युजरलाई डिक्लेयर गर्न दिन्छौँ क्या. त्यही भएर हामी फेरि एकचोटि यो रन गरिहाल्छौँ. यहाँ रिलोड गर्ने अनि यसरी यो इन्टर फर्स्ट नम्बर भनेर राख्छ क्या. सो फर्स्ट नम्बर यहाँ मैले होइन 35 भनेर इन्टर गरेँ. त्यो सेकेन्ड नम्बर चाहिँ मैले यहाँ 45 भनेर इन्टर गरेँ क्या. त्यसपछि के आयो भन्दाखेरि इनिसियली फर्स्ट नम्बर भनेको 35 र सेकेन्ड नम्बर भनेको 45 छ नि. फेरि ओके गर्दाखेरि चाहिँ अब स्वाइप गरिसकेपछि आफ्टर स्वाइपिङ फर्स्ट नम्बर इज 45 सेकेन्ड नम्बर इज 35 भनेर आयो क्या. सो यो प्रोग्राम एकदम राम्रोसँग चलिरहेको छ. यो एकदम अहिलेको हाई डिमान्डेड क्वेसन हो र यो हामीले यहाँ गरिसक्यौँ. र के क्वेसन छ कन्फ्युजन छ भने कमेन्ट्समा अवश्य नै लेख्नु होला. अनि त्यसै गरी हामीले यहाँ अब सफल मार्ग भनेर यो च्यानल हेर्ने हो भने जुन चाहिँ अहिलेको च्यानल हो हामीले यस्तै भिडियोहरू अझै पनि पाइरहेको हुन्छौँ. सो सबै भिडियो हेरिदिँदा रमाइलो नै हुनेछ. अब त्यसै गरी हामीले यो पेजको होइन डिस्क्रिप्सनमा हेर्ने हो भने यो भिडियोहरूको डिस्क्रिप्सनमा हेर्ने हो भने हामीले के पनि भेटाउँछौँ भन्दाखेरि होइन यहाँ चाहिँ हामीले डिस्कोर्ड सर्भर डिस्कसन भनेर एउटा सर्भर भेटाउँछ त्यो पनि जोइन गर्दा भयो डिस्कसनको लागि. त्यसै गरी यो पुरै प्लेलिस्ट नै छ. त्यो प्लेलिस्टको सबै भिडियो हेर्ने हो भने हामीले प्र्याक्टिकल एक्जाममा एज वेल एज बोर्ड एक्जाममा होइन एकदम खतरा मार्क्स ल्याउने छौँ कम्प्युटरमा. सो आजको लागि त्यति नै. अब पछि भेटौँला.